हेलो हाई सेवा सुमना दर्शक नमस्ते। फेरि पनि म मेरो च्यानलमा उपस्थित भइसकेँ। आज चाहिँ मेरो भाइहरूको दाइहरूको डिमान्ड एकदमै ज्यादा आएको हुनाले गर्दाखेरि यो भिडियो बनाउनु गइरहेको छु। यो भिडियो के हो त भन्दाखेरि फ्रेन्च फरेन लेजेन्ड है। यो 2024 मा के चेन्जेस आएको छ र डिमान्ड कति, सेलेरी कति, तपाईको कन्ट्र्याक्ट कति वर्षमा पेन्सन पाउनुहुन्छ, सेलरी कति र तपाईलाई कुन रोगलाई चाहिँ लिएको छ र म्यारिड अनम्यारिड है, स्विमिङ, बिप टेस्ट, आइक्यू को विषयमा फुल डिटेल्स भिडियो लिएर आएको छु। मेरो च्यानललाई चाहिँ अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर सहयोग गरिहाल्नुहोस्। र अन्तिममा डिमान्ड चाहिँ कतिको छ त यो वर्ष, घटेको छ कि बढेको छ, मोस्ट इम्पोर्टेन्ट त्यो पनि अन्तिमसम्म भिडियो हेर्नु होला। म तपाईलाई त्यो अन्तिममा बताउने छु, डिटेल्समा दिनेछु। तपाईहरुलाई खुलस्त होस्, कति पनि साथीहरुलाई चाहिँ दुविधा नहोस्, ताकि देश विदेशमा रहनु भएको छ, ब्रिटिस आर्मी भेटेर फेल हुनु भएको छ, सिंगापुर पुलिस, नेपाल आर्मी है, इन्डियन आर्मी फेल भएर बसिरहनु भएको छ र ट्रेनिङ सेन्टरमा गएर एक्सपिरियन्स बटुल्नु भएको छ भने फ्रेन्च फरेन लिजन लाग्नुलाई केही गाह्रो छैन। तर के हो त भन्दाखेरि अलिकति युरोपमा छिर्नु अलिकति समस्या छ। त्यो तपाईहरुले एउटा वातावरण बनाउनलाई छिर्ने र कसरी जाने के गर्ने भन्ने विषयमा तपाईलाई डिटेल्समा दिनेछु। मेरो भिडियोलाई चाहिँ सब्स्क्राइब गरिहाल्नुहोस् है त। अब भिडियोतिर जाउँ। सबैभन्दा पहिला आज चाहिँ मैले सेलरीबाट सुरु गरेँ है त। तपाईहरुको धेरैको क्वेसन थियो सेलरी कति भनेर। नर्मल्ली तपाई जब फ्रेन्च फरेन लिजनमा सेलेक्ट हुनुहुन्छ, सेलेक्ट भइसकेपछि नर्मल्ली सेलेरी भनेको 1560 देखि सुरुवात भएको छ है। यो भनेको तपाईको डिपेन्ड पर्छ ठाउँ अनुसार। र फ्रान्समा गर्दै हुन्छ, फ्रान्सदेखि आउट जानुभएको छ, या लडाइँमा जानुभएको छ, या अलिकति कुनै टेरिटोरिस एरियामा जानुभएको छ भने तपाईको सेलरी अलिकति बढेर पनि जान्छ है त। अलिकति जहाँ डेन्जर छ त्यहाँ गएपछि अलिकति सेलरी बढ्दै जान्छ र त्यही भएर 1560 देखि चाहिँ तपाईको सेलरी चाहिँ सुरु हुन्छ। अनि तपाईले लिजेनियरबाट अलिकति प्रोग्रेस भएर कप्रोल हुनुभयो भने तपाईलाई फ्यासिलिटी हुन्छ। तपाईलाई सुरुमा भयो हाउस फ्री भयो, तपाईको क्लोथेसहरु फ्री भयो, र मेडिकल टेस्टहरु जति पनि मेडिकल सम्बन्धीको ट्रिटमेन्टहरु छ तपाईले त्यो चिज चाहिँ कप्रोल हुनुभयो भने तपाईलाई त्यो सर्भिस चाहिँ फ्री हुन्छ है। अब त्यसपछि तपाईलाई म धेरैको क्वेसन थियो फ्रेन्च फरेनमा तपाईको पेन्सन पाउँछ पाउँदैन भन्नुभएको छ। तपाईले पेन्सन पाउँछ है। तपाईको जुन क्राइटेरिया तपाईले सर्भिस गर्नुभयो भने मिनिमम 17 वर्ष 6 महिना पछि चाहिँ तपाईले पेन्सन चाहिँ एप्लाई गर्नु पाउनुहुन्छ मजाले है। अर्को पोइन्टतिर जाउँ। तपाईलाई कुन देशको मान्छेलाई भेट्न दिन्छ र क्वालिफिकेसनहरु के चाहिन्छ, हामीलाई बाधाहरु के चिज रोक्छ भन्नु भएको छ। तपाई नेपाली भए पनि, इन्डियन भए पनि, ब्राजिलियन भए पनि, जापानिज भए पनि, चाइनिज भए पनि अल ओभर द वर्ल्डबाट आएर तपाईले सेलेक्सनमा चाहिँ जोइन गर्नु पाउनुहुन्छ। तपाईले केले चाहिँ छेक्दैन भन्दाखेरि तपाईको म्यारिड होस् या अनम्यारिड होस् डजन्ट म्याटर, तपाईको एजुकेसन डजन्ट म्याटर, जस्ट तपाईले मदर टङ नेपाली ल्याङ्ग्वेज बोल्नु र लेख्नु सक्नुहुन्छ भने इनफ है। त्यहाँ भन्दा तपाईले केही पनि चाहिँदैन। अर्काको देशको भाषा हो हामीले सिक्ने भनेको, त्यहाँ गइसकेपछि तपाईले सिक्नुहुन्छ र तपाईको एजुकेसन ब्याकग्राउन्डले समस्या पर्दैन। तपाई नेपालमा आर्मी भएको होस् या तपाई आर्मीमा गर्नु भएको छैन, कुनै जब पनि गर्नु भएको छैन, त्यसले डजन्ट म्याटर, केही समस्या भएन। तपाई त्यहाँ गइसकेपछि त्यहाँको रुल्समा चल्ने हो है। अब हामी मेडिकल टेस्टतिरको कुरा जाउँ है। हाम्रो विशेषता आयो आइसाइटको एउटा आँखाको प्रब्लमको विषयमा। तपाईले टोटल्ली आँखा लसै गर्नु भएको छ नि त, प्रब्लम भएको, र तपाईले केही मात्रामा देख्नुहुन्छ केही मात्रामा देख्नुहुन्न भने तपाईले फ्रेन्च फरेन लिजनमा एउटा टेस्ट हुन्छ। त्यो टेस्टमा चाहिँ तपाईले अक्षरहरु पढ्न सक्नु पर्यो, परको पिक्चरहरु चिन्नु सक्नु पर्यो, त्यति मात्रै देख्न सक्नु भयो भने तपाई पास हुनुहुन्छ। तर साह्रै नै कमजोरी छ भने तपाई फ्रेन्च फरेनमा जोइन हुनु नजानु होला, त्यस समस्या तपाईलाई आउँछ है त। अब अर्को पोइन्ट भनेको हाम्रो धेरै समस्या भनेको दाँतको हुन्छ। तपाईको दाँतको चाहिँ कतिसम्मको एक्सेप्ट गर्छ भने 4 देखि 6 वटा सम्म चाहिँ तपाईको अलिकति ड्यामेज भएको छ, त्यसलाई रिकभर गर्न सकिन्छ भने तपाईहरुलाई एक्सेप्ट गर्छ। या कि 40% भन्दा माथि चाहिँ राम्रो हुनु पर्यो, त्यहाँभन्दा तल भयो भने तपाईलाई दाँतको लिँदैन है। फिलअप गरेर जान सक्नुहुन्छ। तपाईले बङ्गाराहरू किराले खान्छ या भाँचीको यताउता छ भने तपाईले 6 वटा सम्म चाहिँ बिग्रेको छ भने तपाईलाई एक्सेप्ट गर्छ तितको प्रब्लममा। अनि अर्को कुरा
तपाईँ कुनै एक्सिडेन्ट हुनुभएको छ या कुनै तपाईँको सर्जरीहरू गर्नुभएको छ, स्किनहरूमा तपाईँको केही ट्रिटमेन्ट गर्नुभएको छ, दागहरू रहेको छ भने त्यसको लागि चाहिँ कुनै हस्पिटलबाट एउटा एथोरिटी पेपर, तपाईँले जहाँ ट्रिटमेन्ट गर्नुभएको थियो त्यहाँको पेपरहरू बोकेर जानुभयो भने अति उत्तम हुन्छ। तपाईँले त्यहाँ डिक्लिफाई गर्नुको लागि सजिलो पर्छ। त्यही भएर केही सर्जरीहरू गर्नुभएको छ, केही अलिकति स्पेसल्ली ट्रिटमेन्टहरू गर्नुभएको छ भने त्यसको पेपर चाहिँ बोकेर चाहिँ जानु होला है त। अब जाउँ हामी स्पोर्ट टेस्टतिर। हाम्रो धेरैको क्वेसन हुन्छ रनिङ कसरी गर्ने, कति लेभलको हुन्छ, कति मिटरको हुन्छ भन्ने धेरैको क्वेसन छ। तपाईँको यहाँ तपाईँको यहाँदेखि त्यहाँ पुग्नुको लागि चाहिँ हाम्रो 20 मिटरको डिस्टेन्स हुन्छ है। त्यो चाहिँ तपाईँको 20 मिटरको डिस्टेन्स चाहिँ हामीले नर्मल्ली 5 लेभल चाहिँ कटाउनै पर्ने हुन्छ। त्योभन्दा माथि बेटर गर्नुभयो भने अति उत्तम भयो। 7 सम्म क्रस गर्नुभयो भने पास हुने सम्भावना ज्यादा हुन्छ। नत्र अब डिपेन्ड पर्छ तपाईँको ग्रुपमा कतिको रनरहरू पर्छ। नत्र 5 लेभल पास गर्नुभयो भने पोइन्टमा चाहिँ गनिन्छ। त्योभन्दा माथि 7 लेभल हान्नु भने उत्तम। अझै 10 लेभलले हान्नुभयो भने चाहिँ तपाईँलाई क्याटेगोरी 1 मै राख्न सक्छ। अलिकति अरू जुन स्पोर्टको टेस्टहरू छ त्यसमा पनि हाई लेभलमा ल्याउनु पर्यो। अनि अर्को कुरा छ स्विमिङ। स्विमिङ चाहिँ तपाईँले अनिवार्य विदाउट वेट बिना तपाईँले 25 मिटर एनी हाउ क्रस गर्नै पर्छ। त्यो तपाईँहरूलाई स्विमिङमा पहिले ट्रेनिङहरू गरेर जानुभयो भने सजिलो हुन्छ है त। अनि अर्को पुलअप पनि तपाईँलाई अनिवार्य चाहिन्छ। जब तपाईँले गेट पासमा पनि तपाईँले पुलअप 7 चोटि पास गर्नै पर्छ। न त नर्मली तपाईँले हाई लेभल हान्नुभयो भने तपाईँले प्लस पोइन्ट गनिन्छ। अब अर्को जाउँ हाम्रो एज, उमेर। हाम्रो उमेर चाहिँ 17 वर्ष 5 महिना चाहिँ अनिवार्य पुगेकै हुनु पर्यो र माथि भनेको तपाईँको 39.5 है। तपाईँ 39 वर्ष 5 महिनासम्मको लागि तपाईँलाई उमेर चाहिँ तपाईँलाई एक्सेप्ट गर्छ है त। अर्को पोइन्ट भनेको तपाईँले फ्रेन्डमा इन्ट्री हुनुको लागि डकुमेन्ट के चाहियो त भन्दाखेरि EU या युरोपियन युनियनमा हुनुहुन्छ भने तपाईँको आइडी कार्डले पनि एक्सेप्ट गर्छ। नत्र नन EU आउट अफ युरोपियन कन्ट्रीदेखि हुनुहुन्छ भने तपाईँको पासपोर्ट चाहिँ भ्यालिड भएको अनिवार्य चाहिँ लिएर जानुपर्ने हुन्छ। अनि अर्को धेरैको क्वेसन छ बर्थ सर्टिफिकेटको विषयमा धेरैले क्वेसन गर्नुहुन्छ। म तपाईँलाई क्लियरिफाई गरिदिन्छु। तपाईँले जस्तै फ्रेन्च आर्मीमा जाँदै हुनुहुन्छ भने तपाईँको बर्थ सर्टिफिकेट या इङ्ग्लिसमा या फ्रेन्च ल्याङ्ग्वेजमा चाहिँ ट्रान्सलेट गरेर लानु होला है। अनि तपाईँको 6 महिनाभन्दा क्रस भयो भने तपाईँलाई त्यसले काम गर्दैन। तपाईँले बनाएको 6 महिना मात्रै भ्यालिडिटी हुन्छ। त्यही भएर जाने बेला मात्रै बनाउनु होला है त सर्टिफिकेट। अनि तपाईँ त्यहाँ फिजिकली फिट जानु पर्यो। तपाईँ कुनै पनि विश्वमा पुग्न सक्नुहुन्छ त्यहाँ फ्रेन्ड भइसकेपछि तपाईँलाई लान्छ। ती 3 जेलसम्म चाहिँ तपाईँ तातोमा र चिसोमा चाहिँ सर्भाइभ गर्नु सक्नु पर्यो 5 वर्षको कन्ट्र्याक्ट पिरियड भरि। अर्को BMI टेस्ट। तपाईँले योभन्दा अगाडि पनि मैले BMI सम्बन्धी चाहिँ भिडियो बनाइदिएको छु। तपाईँले सर र तल गएर मेरो युट्युबमा गएर हेर्नु सक्नुहुन्छ है त। BMI टेस्ट चाहिँ तपाईँको 18 देखि 30 को बिचमा चाहिँ हुनु पर्यो। 30 भन्दा माथि कट्यो भने तपाईँको लिँदैन, 18 भन्दा धेरै मुनि भयो भने तपाईँको लिँदैन है। त्यही भएर BMI चाहिँ 18 देखि 30 को हुनु पर्यो। तपाईँले मजाले आफैले चेक गर्न सक्नुहुन्छ। चेक गर्न मैले सिकाइदिएको छु। तपाईँ मेरो भिडियोमा हेर्नु होला, म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर चेक गर्नु होला है त। अनि तपाईँको हाइटको कुरा गर्नु भएको छ। तपाईँको हाइटको कुरा चाहिँ BMI टेस्टसँग सुट हुनु पर्यो। तपाईँ 5 फिट भन्दा तलै हुनुहुन्छ भने त तपाईँको बोक्दाखेरि गनै भुइँमा ठोक्किन्छ भन्दा तपाईँलाई गाह्रै पर्छ। तपाईँले आफूले बुझ्नुपर्ने हुन्छ। 5'2" नर्मल्ली 5'2" रूप हुनुभयो भने त्यहाँदेखि माथि हुनुहुन्छ भने तपाईँलाई मजाले एक्सेप्ट गर्छ। अब तपाईँलाई कस्तो कस्तो रोगलाई चाहिँ त्यहाँ फ्रेन्डमा एक्सेप्ट गर्दैन त भन्दाखेरि HIV जस्ता रोगहरू है, TB भयो, तपाईँको हेपाटाइटिस भयो, क्यान्सर भयो, डायबिटिज भयो, ओभरवेट भयो, ट्रिटमेन्ट गरेर तुरुन्तै बल्झिहालेको छ भने त्यस्तोलाई पनि लिँदैन तपाईँलाई। अनि ब्याड हेयरिङ, राम्रोसँग सुन्नु सक्नुहुन्न भने तपाईँलाई लिँदैन। र टोटल लस फिङ्गर
तपाईँको फिङ्गर चाहिँ पुरै नै काटेको छ भने तपाईँलाई एक्सेप्ट गर्दैन, किन हामीले पक्रिनु पर्ने हुन्छ, गन चलाउनु पर्ने हुन्छ। यो अम्ला लस भएको छ भने तपाईँको लिँदैन। अरू यताउता अलिक काटेको अलिअलि अम्ला छैन भने तपाईँलाई एक्सेप्ट गर्छ। अनि तपाईँको नग्नीहरू उब्दाखेरि तपाईँले निचे यसरी ठोकिन्छ भने तपाईँलाई लिँदैन, अलिकति फरक हुनु पऱ्यो उब्दाखेरि। र तपाईँको एल्बोहरू साह्रै बाङ्गिएको छ भने है तपाईँको यसो गर्दाखेरि सर्लाके यतै गएको छ भने लिँदैन, अलिकति स्ट्रेट चाहिँ हुनु पर्यो। हर्निया पनि तपाईँको ठिक भएको छ, फेरि तुरुन्तै फर्की चेन्ज भयो भने तपाईँको ट्रेनिङ गर्दा तपाईँको कुनै सर्जरी गर्नु भएको छ र हर्नियाहरू केही बल्झिहाल्यो भने तपाईँले फेरि ट्रिटमेन्ट गर्दा ठिक भएन भने तपाईँलाई त्यहाँबाट फेरि आउट गरिदिन्छ। त्यही भएर अलिकति ठुलो तपाईँको समस्याहरू छ भने कुनै ट्रेनिङको पिरियडमा त्यहाँ बस्दै अलिकति तपाईँको फेरि बल्झिहाल्यो भने तपाईँले त्यहाँबाट आउट गर्छ। त्यही भएर पहिले नै विचार गर्नु होला जानुभन्दा अगाडि। हाम्रो कति वर्षको कन्ट्र्याक्ट हुन्छ त, योभन्दा अगाडि पनि भिडियो त बनाएको थिएँ, तर कतिपय साथीहरूलाई थाहा नहुनसक्छ। हाम्रो सुरुको कन्ट्र्याक्ट चाहिँ 5 वर्षको हुन्छ है। 5 वर्षको कन्ट्र्याक्ट तपाईँले कम्प्लिट गर्नुभयो भने तपाईँले फेरि जोइन हुनु भने पाउनुहुन्छ। तर म सिभिल बस्छु भन्नुहुन्छ भने तपाईँ सिभिल पनि बसेर फ्रान्समा बस्न सक्नुहुन्छ, तपाईँले त्यहाँको पिआर पाउनु सक्नुहुन्छ। त्यहाँभन्दा बाहेक फेरि रिजोइन हुन्छ भन्दाखेरि तपाईँले त्यो चाहिँ पाउँछ। अब सेलेक्सनको कुरा गरौँ। तपाईँलाई विशेष सेलेक्सन चाहिँ मेन ठाउँ चाहिँ तपाईँको पेरिस र ओबाङ छ। तपाईँको पेरिसमा चाहिँ तपाईँको 10 दिन जस्तो सेलेक्सन हुन्छ। त्यसपछि तपाईँले त्यहाँ पास हुनु हो भने फाइनलको लागि चाहिँ तपाईँलाई ओबाङ लान्छ। नर्मल्ली हाम्रो पिरियड अफ टाइम सेलेक्सनको भनेको धेरैमा 3 विक्स 3 हप्ताको टाइम हुन्छ। त्यतिभित्रमा तपाईँको सबै क्लियर भइसक्छ, पास हुने र फेल हुने है त। पासमा जाउँ। हाम्रो 2024 को डिमान्ड कति छ भन्दाखेरि अहिले तपाईँलाई धेरै खुसीको खबर छ। युवाहरूको लागि जति पनि फ्रेन्च फरेन भेट्ने कोसिस गर्दै हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ फ्रेन्च फरेन लिजनको लागि चाहिँ यो वर्ष 1600 है धेरै बढेको छ। 2023 मा 1300 थियो भने अहिले 1600 बनाइदिएको छ, बढेको छ। गुड लक, राम्रोसँगले ट्रेनिङ गर्नु होला। अलिक त हेल्दी लाइफ, अलिक त खानामा कन्ट्रोल गर्नुहोस्। हेभी हुनुहुन्छ भने ट्रेनिङ गर्नुहोस्। आर्मी लाग्छु भन्ने सोच छ भने मजाले ट्रेनिङ गर्नुभयो, आइक्यूहरूलाई फोकस गर्नुभयो भने तपाईँले चाहिँ मजाले पास गर्न सक्नुहुन्छ फ्रेन्च फरेन लिजन है त। ट्रेनिङ र फोकस जे काम गर्दै हुनुहुन्छ त्यसलाई फोकस गर्नुहोस्। आर्मीको फोकस छ भने, फ्रेन्चमा जाने इच्छा शक्ति छ भने तपाईँले गल्फबाट पनि भिजा निकालेर जान सक्नुहुन्छ, नेपालबाट पनि भिजा निकालेर जान सक्नुहुन्छ है। तपाईँहरू मजाले लाग्न सक्नुहुन्छ। अनि तपाईँले अर्को क्वेसन के थियो भने फ्रेन्च फरेन लिजनमा फेल भयो भने के गर्ने भन्नुभएको थियो। तपाईँको साथमा फ्रेन्च फरेन लिजन भिड्दै फेल हुनुभयो भने, पासपोर्टमा भिजा छ भने, EU कन्ट्रीको भिजाहरू छ भने तपाईँले मजाले फ्रान्समा बस्नु चाहिँ पाउनुहुन्न, काम गर्न पाउनुहुन्न। तपाईँ चाहिँ फ्रान्सबाट निस्केर चाहिँ अरू कन्ट्रीमा गएर TRC बनाउन सक्नुहुन्छ, पोर्चुगल आउन सक्नुहुन्छ। तपाईँको चेक जानुहुन्छ, माल्टा जान सक्नुहुन्छ, पोल्यान्ड जान सक्नुहुन्छ। त्यहाँ गएर फेरि TRC बनाएर पुनः तपाईँ चाहिँ भेट्न जान सक्नुहुन्छ है त। अब लास्टमा म भन्छु, आज चाहिँ भिडियो मैले उल्टोबाट बनाइदिएँ। लास्टमा चाहिँ तपाईँको जहिले पनि गेट पासको लागि फ्रान्समा जानु भए पनि, ओबाङमा जानु भए पनि तपाईँको टेस्ट हुन्छ। जब तपाईँ गेटमा जानुहुन्छ, गेटमा गएर तपाईँको पासपोर्ट अध्ययन गर्छ, पासपोर्ट हेरेर तपाईँको सुरुमा चिनफ तनाउँछ। 7 चोटि चाहिँ तपाईँले क्लियर हान्नुपर्ने हुन्छ। 7 चोटि हान्नु भएन भने तपाईँले तीबाट तुरन्त पठाइदिन्छ। त्यहाँ 7 चोटि हान्नु भने भित्र तपाईँलाई आइक्यूमा लान्छ। आइक्यूमा चाहिँ तपाईँको क्वेसन दिन्छ, त्यहाँ 70% जति चाहिँ क्लियर गर्नुभयो भने तपाईँलाई भित्र लान्छ है त। त्यहाँबाट फेरि आइक्यू फेल हुनु, त्यहाँबाट आफ्नो बाटो तताउने हो। त्यही हो, भित्र आइक्यू दिन्छ, आइक्यूलाई फोकस गर्नुहोस्। अब आइक्यूको भिडियोहरू म तपाईँलाई फेरि अर्को भिडियोमा ल्याउने छु। तपाईँहरूलाई आवश्यक परेको खण्डमा धेरैलाई आइक्यू बनाइदिनुहोस्, के गर्नु कसो गर्नुपर्छ भन्नुहुन्छ, म तपाईँहरूलाई आइक्यूको भिडियो पनि लिएर आउनेछु। र मेरो भिडियो कस्तो लाग्यो, फ्रेन्चमा भाइहरूको लागि गुड लक। कताबाट एप्लाई गर्दै हुनुहुन्छ, कुन ठाउँबाट कोसिस गर्दै हुनुहुन्छ, सकेको कोसिस गर्नुहोस्। आर्मी लाइफ भनेको आर्मी लाइफ हो, अलिकति स्ट्रगल चाहिँ हुन्छ, स्ट्रगल पनि हुन्छ, फेरि आधी स्ट्रगल आधी इन्जोय। आर्मी लाइफ भने आर्मी लाइफ हुन्छ। हामी सिभिल भनेको बिहानदेखि बेलुकासम्म काम गर्नुपर्ने हुन्छ। आर्मी लाइफ भनेको अलिकति लडाइँमा कुद्नु पर्ने हुन्छ। बाँचिहाल्यो भने भविष्य राम्रो हुन्छ है, फ्यामिलीलाई राम्रो हुन्छ।
त्यही हो। यति भन्दै अब मेरो भिडियोमा चाहिँ अहिले छुटेँ, अर्को भिडियोमा भेटौँला भन्दै हवस् त, बाई बाई अल अफ यु।